योभन्दा अगाडिको भिडियोमा हामी होल्डिङ कम्पनीसँग रिलेटेड केही प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आज हामी योसँग रिलेटेड इन्टर कम्पनी ट्रान्जेक्सन कसरी हुन्छ होल्डिङ कम्पनीमा त्योसँग रिलेटेड क्वेसनलाई हामी आज सल्भ गर्न सिक्नेछौँ। नमस्कार, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक शेयर पनि गर्नुहोला। आजको भिडियोमा हामी होल्डिङ कम्पनीको इन्टर कम्पनी ट्रान्जेक्सन्स वाला क्वेसनलाई सल्भ गरेर सिक्नेछौँ। म एउटा क्वेसन लिएछु जुन अस्मिता पब्लिकेसनको हो। यता क्वेसनमा दिएछ द ब्यालेन्स सिट अफ यच लिमिटेड एन्ड यच लिमिटेड अन 31 डिसेम्बर 2013 वेयर एज अन्डर। यता यच लिमिटेड र यच लिमिटेडको होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको एउटा ब्यालेन्स सिट दिएछ। यता हामीलाई ब्यालेन्स सिटमा लायबिलिटी साइडमा के दिएछ भने होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनी दुईटैको यता एमाउन्ट दिएछ। के दिएछ ब्यालेन्स सिटमा लायबिलिटी साइडमा शेयर क्यापिटल दिएछ। इक्विटी शेयर अफ आरएस 100 इच, होल्डिङ कम्पनीको 2 लाख अनि सब्सिडियरी कम्पनीको 50,000। त्यसपछि जेनरल रिजर्भ दिएछ हामीलाई यो 2013 को फर्स्टको दिएछ हामीलाई जेनरल रिजर्भ दिएछ। होल्डिङ कम्पनीको 30,000 अनि सब्सिडियरी कम्पनीको 10,000। त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्ट दिएछ ब्यालेन्स अन फर्स्ट यो 2013 को पहिलो महिनाको दिएछ हामीलाई 40,000 अनि 20,000। त्यसपछि हामीलाई प्रॉफिट फर 2013 को यो 2013 को प्रॉफिट दिएछ हामीलाई 2013 मा कति प्रॉफिट भएछ त्यो हामीलाई यता दिएछ होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको। त्यसपछि हामीलाई क्रेडिटर्स दिएछ होल्डिङ कम्पनीको 50,000 र सब्सिडियरी कम्पनीको 30,000। त्यसपछि एकाउन्ट्स पेएबल दिएछ 15,000। यो होल्डिङ कम्पनीको मात्र दिएछ, सब्सिडियरी कम्पनीमा छैन। त्यसपछि एसेट साइडमा हामीलाई दिएछ ल्यान्ड एन्ड बिल्डिङ दिएछ 60,000 अनि सब्सिडियरी कम्पनीमा छैन। अनि प्लान्ट एन्ड मेसनरी कति दिएछ 2 लाखको। यो पनि प्लान्ट एन्ड मेसनरी सब्सिडियरी कम्पनीमा दिएको छैन। त्यसपछि स्टक दिएछ हामीलाई 40,000 होल्डिङ कम्पनीको र 85,000 सब्सिडियरी कम्पनीको। त्यसपछि सन्ड्री डेप्टर्स दिएछ हामीलाई 10,000 होल्डिङ कम्पनीको र सब्सिडियरी कम्पनीको 30,000। त्यसपछि क्याश एन्ड ब्याङ्क दिएछ 10,000 अनि 10,000। त्यसपछि हामीलाई यता दिएछ 300 सेयर इन यस लिमिटेड एट कस्ट। यो 300 जुन सेयर छ त्यो के गर्छ होल्डिङ कम्पनीले खरिदेछ जुन केमा छ सब्सिडियरी कम्पनीमा छ। यो 300 सेयर कति कस्टको 65,000 को। अनि त्यसपछि एकाउन्ट रिसिभेबल दिएछ हामीलाई सब्सिडियरी कम्पनीको 10,000। त्यसपछि तल हामीलाई दिएछ एडिसनल इन्फर्मेसन यता दिएछ हामीलाई। एडिसनल इन्फर्मेसनमा दिएछ ए नम्बरमा सेयर वेयर एक्वायर्ड बाई यच लिमिटेड अन 1 जुलाई 2013। यता कहिले होल्डिङ कम्पनीले सेयर एक्वायर गरेछ सब्सिडियरी कम्पनीको 1 जुलाईमा 2013 मा। त्यसपछि दिएछ बी नम्बरमा एकाउन्ट्स रिसिभेबल हेल्ड बाई यस लिमिटेड आर एक्सेप्टेड बाई यस लिमिटेड। जुन एकाउन्ट रिसिभेबल हेल्ड गरिरहेको थियो सब्सिडियरी कम्पनीले त्यो के गर्यो यस लिमिटेडले एक्सेप्ट गरिसक्यो। अनि त्यसपछि दिएछ यता डेप्टर्स अफ यस लिमिटेड इन्क्लुड आरएस 6,000 आउइङ बाई यच लिमिटेड इन रेस्पेक्ट अफ गुड सप्लाई। यता इन्टर कम्पनी ट्रान्जेक्सन भएछ। यो हामी के गर्छौँ यो 6,000 लाई म्युचुअल आउनिङ गरेर हामी के गर्छौँ डेप्टरबाट र एसेट साइडमा डेप्टरबाट र लायबिलिटी साइडमा क्रेडिटरबाट हामी के गर्छौँ यसलाई 6,000 लाई लेस गर्छौँ। यता अन्तर कम्पनी के भएछ ट्रान्जेक्सन इन्टर कम्पनी ट्रान्जेक्सन भएछ। त यही आज हाम्रो भिडियो यहीसँग रिलेटेड इन्टर कम्पनी ट्रान्जेक्सनसँग हो। यसलाई हामी के गर्छौँ 6,000 लाई डेप्टरबाट एसेट साइडको डेप्टरबाट लेस गर्छौँ अनि क्रेडिटरबाट हामी के गर्छौँ लायबिलिटी साइडबाट यो 6,000 क्रेडिटरबाट लेस गर्छौँ। त्यसपछि हामीलाई रिक्वायरमा के भनेछ प्रिपेयर कन्सोलिडेट ब्यालेन्स सिट हामीलाई प्रिपेयर गर्नु भनेछ। सबभन्दा पहिला हामीलाई वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोटमा हामी के गर्छौँ भने फर्स्टमा यता हामी सोलुसन लेखेर फर्स्ट नम्बरमा लेख्छौँ डेट अफ
सेयर पर्चेज कति दिएछ हामीलाई क्वेसनमा? हामीलाई क्वेसनमा दिएछ 1 जुलाई 2013 मा के गरेछ? सेयर वेयर रिक्वायर्ड बाई यस लिमिटेड कति 1 जुलाई 2013 मा के गर्छ? सेयर पर्चेज गरेछ। त्यता लेख्छौँ 1 जुलाई 2013। त्यसपछि अब हामी 2 नम्बरमा के क्याल्कुलेसन गर्छौँ भने क्याल्कुलेसन अफ रेशियो अफ एच लिमिटेड एंड यस लिमिटेड। यता हामी सबभन्दा पहिला के गर्छौँ? होल्डिङ कम्पनीको रेशियो निकाल्छौँ। एच लिमिटेड यता लेख्छौँ, यसको फर्मुला छ नम्बर अफ शेयर हेल्ड बाय एच लिमिटेड इन यस लिमिटेड डिवाइड गर्छौँ हामी नम्बर अफ इक्विटी शेयर इश्यू बाय यस लिमिटेड। यता हामी लेख्छौँ नम्बर अफ सेयर हेल्ड बाई यस लिमिटेड कति होल्डिङ कम्पनीले सेयर के गर्छ? हेल्ड गर्छ। त यो हामीलाई क्वेसनमा दिएछ। यता दिएछ 300 सेयर इन यस लिमिटेड एट कस्ट 65,000। 300 सेयर के गर्छ? हेल्ड गर्छ। त्यता लेख्छौँ र टोटल सेयर पहिला हामी निकालिहालौँ। टोटल सेयर कति थियो होल्डिङ कम्पनीको? यता दिएछ इक्विटी सेयर। यसलाई हामी के गर्छौँ? टोटल सेयर निकाल्छौँ। यसको एमाउन्टलाई पर सेयरको एमाउन्टले डिभाइड गरी टोटल सेयर निकाल्छौँ। 50,000 डिभाइड के गर्छौँ? 100 जम्मै थियो 500, जसमध्ये के गर्छ? 300 सेयर होल्डिङ कम्पनीले लिइसकेछ। त्यता हामी लेख्छौँ 300 डिभाइड 500 यसलाई हामी के गर्छौँ? 100 ले मल्टिप्लाई गरिहाल्छौँ। 100 ले मल्टिप्लाई गर्दा यो हाम्रो पर्सेन्टेजमा आउँछ, किनभने त्यतिकै डिभाइड गर्दा हाम्रो पोइन्टमा आउँथ्यो। पोइन्टमा आउनुभन्दा राम्रो हामी के गर्छौँ? 100 ले मल्टिप्लाई गरी पर्सेन्टेजमा निकालिदिन्छौँ। त्यसपछि अर्को हामी क्याल्कुलेसन गर्छौँ। 300 इन्टु 100 डिभाइड 500 तो 60% आयो। होल्डिङ कम्पनीले कति पर्सेन्ट सेयर लिएछ? 60%, 100%बाट। अब हामी के गर्छौँ? यस लिमिटेडको एकैपल्ट के गरिदिन्छौँ? यस लिमिटेडको एकैपल्ट हामी 100% सेयरबाट यो 60% घटाइदिँदा यो हाम्रो आइहाल्छ सब्सिडियरी कम्पनीको कति सेयर बाँकी रहेछ त 40% आएर लेख्छु। 100बाट 60 जाँदा 40%। अब हामी यसपछि क्याल्कुलेसन गर्छौँ 3 नम्बरमा क्याल्कुलेसन अफ प्री एक्विजिसन प्रॉफिट अथवा क्यापिटल प्रॉफिट हामी क्याल्कुलेसन गर्छौँ। क्याल्कुलेसन अफ क्यापिटल प्रॉफिट
यता हामी के गर्छौँ, हामीलाई के दिएछ क्वेसनमा, यसमा हामी के गर्छौँ, सेयर खरिद गरेको डेटमा कति छ जेनरल रिजर्भ र प्रॉफिट त्यो लिन्छौँ, अथवा सेयर खरिद गर्नुभन्दा पहिला कति थियो त्यो जेनरल रिजर्भ र प्रॉफिट लिन्छौँ। त यता हामीलाई दिएछ सेयर त 1 जुलाईमा किनेछ नि, तर यता हामीलाई जनवरीको नै दिएछ जेनरल रिजर्भ 2013 1 जनवरी 1 को कति दिएछ, यता सब्सिडियरी कम्पनीको लिन्छौँ 10,000 दिएछ, त्यही हामी लिन्छौँ यसले जेनरल रिजर्भमा। यता लेख्छौँ जेनरल रिजर्भ ब्यालेन्स कति थियो, ब्यालेन्स अफ 1 जनवरी 2013 को कति दिएछ हाम्रो 10,000, त्यता 10,000 लेख्छौँ। त्यसपछि जेनरल रिजर्भ पछि हामीलाई अर्को के दिएछ, प्रॉफिट एन्ड लस एकाउन्ट ब्यालेन्स कति दिएछ 20,000 हामीलाई दिएछ। त्यसपछि प्रॉफिट फर द इयर पनि दिएछ, त हामी के गर्छौँ पहिला यो 20,000 लेख्छौँ, ब्यालेन्स अफ प्रॉफिट एन्ड लस लेखेर ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट दिएछ हामीलाई अन 1 जनवरी 2013 को कति दिएछ हामीलाई, सब्सिडियरी कम्पनीको हेर्ने कति दिएछ 20,000, त्यही 20,000 हामी यता लेख्छौँ 20,000। त्यसपछि हामी के गर्छौँ प्रॉफिट फर द इयर पनि दिएछ, फर द इयर अप टु 2013 सम्मको मात्र लिन्छौँ, 6 मन्थको मात्र लिन्छौँ, किनभने जुलाईमा 6 मन्थ भइहाल्छ, त जुलाई 1 मा किनेछ त 6 मन्थसम्मको हामी मात्र लिन्छौँ, जुलाईको अन्तिमसम्मको मात्र के गर्छौँ हामी लिन्छौँ। यता के गर्छौँ हामी यता लेख्छौँ कति दिएछ टोटल प्रॉफिट फर द इयरको 25,000, त 25,000 को हामी 6 मन्थको मात्र के गर्छौँ प्रॉफिट लिन्छौँ। यता हामी लेख्छौँ 25,000 को 25,000 इन्टु 6/12 यो हाम्रो आइहाल्छ 25,000 इन्टु 6/12 यो आयो 12,500 हाम्रो। यता लेख्छौँ 12,500 यतिकै। अब हाम्रो यो के आइहाल्छ क्यापिटल प्रॉफिट आइहाल्यो यो हाम्रो यतिकैमा। अब यो भित्र के पनि जाँदैन, अब हामी यतिकै मात्र रहन्छ। जेनरल रिजर्भ अनि प्रॉफिट एन्ड लस कति दिएछ अनि प्रॉफिट फर द इयर दिएछ भने हामी के गर्छौँ अन्तिमसम्मको दिएछ भने हामी 6 मन्थको मात्र लिन्छौँ, त यता 6 मन्थको मात्र लियो। अनि यता पर्चेज गर्नुभन्दा पहिलाको दिएछ भने त्यो प्रॉफिट अनि जेनरल रिजर्भ हामी लिन्छौँ। अब यो हाम्रो के आयो क्यापिटल प्रॉफिट आयो, क्यापिटल प्रॉफिट यसलाई हामी टोटल गरिदिन्छौँ 10,000 प्लस 20,000 प्लस 12,500 तो यो हाम्रो आयो 42,500। अब हामी के गर्छौँ यो क्यापिटल प्रॉफिटलाई हामी के गर्छौँ यच लिमिटेड र यस लिमिटेडको अनुपातको आधारमा यसलाई के गर्छौँ बाँडफाँड गर्छौँ। यता लेख्छौँ हामी यच लिमिटेड सेयर कति छ सेयर रेसियो, त हामी यता के गर्छौँ 42,500 इन्टु हाम्रो कति आएछ यता 60% होल्डिङ कम्पनीको यता हामी लेख्छौँ इन्टु 60%। त्यसपछि यस लिमिटेडको सेयर
42,500 इंटू इसको 40% छ 40% कर दिन्छ। अब हामी के गर्छौं त 42,500 इंटू 60% कति आयो 25,500 त्यता लेख्छौं यो 25,500 त्यसपछि 42,500 इंटू के गर्छौं 40% तो 17,000 त्यता लेख्छौं 17,000 यो दुईटै होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीले के गर्छौं बाँडफाँड गरिदिन्छौं। अब त्यसपछि हामी के क्याल्कुलेसन गर्छौं अब फोर्थ नम्बरमा हामी क्याल्कुलेसन गर्छौं क्याल्कुलेसन अफ रेभिन्यू प्रॉफिट रेभिन्यू प्रॉफिट अंतर्गत हामी शेयर परचेज गरिसकेपछिको प्रॉफिट लस अथवा जेनरल रिजर्भलाई लिन्छौं। यता हामी के गर्छौं यता लेख्छौं प्रॉफिट यता हामीलाई के दिएको थियो फर्स्टैको दिएको थियो यसलाई हामीले लिइसक्यौं यो 10,000 लाई किनभने फर्स्टैको अनि यो 20,000 ले पनि लिइसक्यो। अब हाम्रो के बाँकी रह्यो मात्र प्रॉफिट फर द इयर 25,000 यो मात्र बाँकी रह्यो किनभने यो फर्स्टैको दिइसकेको थियो त यो हामी के गर्यो लिइहाल्यौं फर्स्टै महिनाको थियो यो त हामीले परचेज डेट भन्दा पहिलाको नै लिन्छौं त हामीले यो के गर्यो क्यापिटल प्रॉफिटमा यो 10,000 अनि यो 20,000 के गर्यो लिइहाल्यो। त अब हामीलाई के दिएछ प्रॉफिट फर द इयर 25,000 दिएछ यसबाट पनि हामी के गर्छौं के गरेछौं 6 मन्थ को लिइसकेछौं क्यापिटल प्रॉफिटमा। त अब हामीलाई बाँकी रह्यो प्रॉफिट फर द इयर 25,000 बाट 6 मन्थ को मात्र बाँकी रहेछ। त यही हामी यता के गर्छौं रेभिन्यू प्रॉफिटमा लेख्छौं यता लेख्छौं प्रॉफिट फॉर 6 month कता कताको हो भने 1/7/2013 देखि 31/12/2013 सम्मको अनि यसमा कति थियो 25,000 अब 25,000 को के गर्छौं इन्टु 6 महिनाको लिन्छौं किनभने 6 महिनाको हामी लिइसकेछौं त्यता 6 महिनाको मात्र यता हामी लेख्छौं। अब क्याल्कुलेसन गर्छौं यसलाई 25,000 इन्टु 6 डिभाइड 12 12,500 यता लेख्छौं 12,500 यही अब हाम्रो यसमा अब केही जाँदैन त यही हाम्रो भइहाल्यो रेभिन्यू प्रॉफिट यता लेख्छौं यो टोटल रेभिन्यू प्रॉफिट आयो रेभिन्यू प्रॉफिट 12,500। अब यसलाई के गर्छौं दुईटै शेयरको अनुपातमा पनि यसलाई पनि बाँड्दिन्छौं त्यता लेख्छौं एच लिमिटेड शेयर 12,500 इन्टु 60% एच लिमिटेड शेयर यता 12,500 इन्टु के गरिदिन्छौं 40% यता लेख्छौं 12,500 इन्टु 60% यो 7,500 आयो होल्डिङ कम्पनीको लागि अनि त्यसपछि 12,500 इन्टु के गर्छौं 40% यो हाम्रो 5,000 आयो सब्सिडियरी कम्पनीको लागि रेभिन्यू प्रॉफिटको अनुपात। यसपछि हामी 5 नम्बरमा क्याल्कुलेसन गर्छौं कस्ट अफ कन्ट्रोल यता हामी लेख्छौं 5 नम्बर दिएर
calculation of cost of control. यता हामी पहिला के लेख्छौँ, हामी यो होल्डिङ कम्पनीले जुन 60% सेयर किनेछ त्यो सेयर किन्न कति कस्ट लागेछ त्यो हामी यता के गर्छौँ लेख्छौँ। यता लेख्छौँ हामी कस्ट अफ इन्भेस्टमेन्ट फॉर acquiring 60% share in यस लिमिटेड। कति लागेछ हामीलाई त्यो हामीलाई क्वेसनमा दिएको छ। कति लागेछ 300 सेयर एक्वायर गर्न 65,000 कस्ट लागेछ। यही 65 के गर्छौँ हामी यता लेख्छौँ, त्यता लेख्छौँ 65,000 कस्ट लागेछ 65,000। त्यसपछि कति भ्यालु पेड गरेछ होल्डिङ कम्पनी त्यो हामी यता के गर्छौँ लेख्छौँ। यता हामी लेख्छौँ लेस गर्छौँ पेड अफ भ्यालु। यता हामी लेख्छौँ पेड अफ भ्यालु अफ 60% शेयर क्यापिटल अफ यस लिमिटेड। यता हामी कतिको 60% लेख्छौँ। यो हाम्रो पेड अफ भ्यालु जुन दिएछ इक्विटी सेयरको 50,000, तो यहीँको हामी के गर्छौँ पेड अफ भ्यालु यता लेख्छौँ 60%। 50,000 को 50,000 इंटू 60 डिवाइड 100। यता 50,000 को 60% हुन्छ हामीलाई 50,000 इंटू 60% 30,000। त्यता लेख्छौँ 30,000। त्यसपछि अब हामी यसमा लेख्छौँ शेयर अफ क्यापिटल। त्यसपछि यता शेयर क्यापिटल अफ होल्डिङ कम्पनीको कति छ क्यापिटल प्रोफिट। यता हामी लेख्छौँ शेयर क्यापिटल प्रोफिट इन यस लिमिटेड। तो कति यता हामीलाई यो 42,500 इंटू कति गर्छौँ 60% छ। तो 60% जुन हामी निकालेको थियो 42,500 को यस लिमिटेड को कति आयो त्यो हामी यता लेख्छौँ। 42,000 कति आयो थियो हाम्रो यता आएछ हामीलाई यस लिमिटेड को आएछ 60% 25,500। हामीलाई कति आएछ 25,500 यस लिमिटेड को। तो यही हामी यता लेख्छौँ 25,500। यो हामी के गर्छौँ घटाउँछौँ यताबाट। अब यो हाम्रो आइहाल्छ कस्ट अफ कन्ट्रोल। कस्ट अफ कन्ट्रोल अंतर्गत यदि हामीलाई यो माइनसमा आयो भने के आउँछ जेनरल रिजर्भ आउँछ, नत्र प्लसमा आयो भने गुडविल आउँछ। त हामीलाई यता के गर्नुपर्छ घटाउनु पर्छ 65,000 माइनस 30,000 माइनस 25,500। तो यो आयो 9,500। तो यो हाम्रो प्लसमा आयो, त्यसैले यो के आयो गुडविल। त्यता लेख्छौँ गुडविल। त्यसपछि अब हामी क्याल्कुलेसन गर्छौँ माइनोरिटी इन्ट्रेस्ट क्याल्कुलेसन गर्छौँ। अब हामी यता लेख्छौँ 6 नम्बरतिर क्याल्कुलेसन अफ माइनोरिटी इंट्रेस्ट।
त माइनोरिटी इन्ट्रेस्ट अन्तर्गत हाम्रो जम्मै के को जान्छ सब्सिडियरी कम्पनीको जान्छ। त यता हामी लेख्छौँ सबभन्दा पहिला पेड अफ भ्यालु अफ 40% शेयर क्यापिटल अफ यस लिमिटेड। हामी जम्मै सब्सिडियरी कम्पनीको यसमा हाल्छौँ। त कति थियो 50,000 टोटल पेड अफ क्यापिटल इन्टु 40% मात्र लिन्छौँ। यो हाम्रो आइहाल्छ 50,000 इन्टु 40%। यो 20,000 के आयो पेड अफ भ्यालु अफ सब्सिडियरी कम्पनीको 20,000 यता लेख्छौँ 20,000। त्यसपछि हामी लेख्छौँ अब शेयर अफ क्यापिटल प्रोफिट। क्यापिटल प्रोफिट कति छ यो सब्सिडियरी कम्पनीको त्यो हामी यता लेख्छौँ। त्यसपछि शेयर अफ रेभिन्यू प्रोफिट कति दिएछ हामीलाई सब्सिडियरी कम्पनी त्यो यता लेख्छौँ। त हामीलाई यता क्याल्कुलेसन गरेछौँ। क्यापिटल प्रोफिट कति आएछ हामीलाई सब्सिडियरी कम्पनीको 42,500 को 17,000। त यहीँ लेख्छौँ हामी 17,000 यता लेख्छौँ 42,500 इन्टु 40%। त 17,000 यता लेख्छौँ। त्यसपछि अब हामी यता के लेख्छौँ यो सब्सिडियरी कम्पनीको यो कति आएछ रेभिन्यू प्रोफिट 40% 5,000 यता लेख्छौँ। कति आयो थियो 12,500 होइन यता लेख्छौँ 12,500 को 12,500 इन्टु 40%। 12,500 को 40% कति आएछ हामीलाई यता 5,000 आएछ। यता लेख्छौँ 5,000। अब के गर्छौँ हामी यो जम्मैलाई जोड दिन्छौँ। तब हाम्रो आइहाल्छ माइनोरिटी इन्ट्रेस्ट। तपाईहरु अलिकति पनि ध्यान दिनुहुन्छ भने यो धेरै सजिलो छ। तपाईहरु अलिकति ध्यान दिएर हेर्नु होला यो धेरै सजिलो लाग्छ। यता लेख्छौँ हामी माइनोरिटी इन्ट्रेस्ट 20,000 प्लस 17,000 प्लस 5,000 यो कति आयो हाम्रो 42,000 आयो माइनोरिटी इन्ट्रेस्ट। त्यसपछि अब हामी लास्ट स्टेपमा के गर्छौँ क्याल्कुलेसन गर्छौँ कन्सोलिडेटेड ब्यालेन्स सिट। अब हामी के को क्याल्कुलेसन गर्छौँ कन्सोलिडेटेड ब्यालेन्स सिट जुन हामीलाई रिक्वायरमा क्वेसनमा सोधेको थियो। यता हामी लेख्छौँ consolidated balance sheet of H Limited and its subsidiary H Limited अनि यता लेख्छौँ as at कतिको दिएछ हामीलाई 31 डिसेम्बर 2013 को। यता लेख्छौँ 31 डिसेम्बर 2013। अब यता हामी लेख्छौँ लायबिलिटीज त्यसपछि अमाउन्ट
एमाउन्ट त्यसपछि यता एसेट अनि यता एमाउन्ट। अब यो अन्तर्गत हामी के लिन्छौँ सबभन्दा पहिला लायबिलिटी हामी सबभन्दा पहिला सेयर क्यापिटल लिन्छौँ। सेयर क्यापिटल कसको लिन्छ किनभने हामीले सब्सिडियरी कम्पनीको हामीले यसको क्याल्कुलेसन गरिसक्यो त अब हामी के गर्छौँ होल्डिङ कम्पनीको मात्र लिन्छौँ। त्यता लेख्छौँ सेयर क्यापिटल इक्विटी शेयर अफ आरएस कति दिएछ 100 इच दिएछ। त्यही हामी यता लेख्छौँ अनि कति दिएछ 2 लाख दिएछ त्यही 2 लाख यता लेख्छौँ होल्डिङ कम्पनीको 2 लाख। त्यसपछि यता हामी लेख्छौँ माइनोरिटी इन्ट्रेस्ट as per वर्किङ नोट जुन हामी यता निकालेछौँ कति निकालेछौँ 42,000 वर्किङ नोट 6 मा यही यता लेख्छौँ वर्किङ नोट 6 लेखेर 42,000। लेख्छु यता। त्यसपछि हामीलाई यता त्यसपछि लेख्छौँ रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस हामी के को लेख्छौँ अब यता जेनरल रिजर्भ लिन्छौँ हामी। रिजर्भ एन्ड सरप्लस अन्तर्गत हामीलाई जेनरल रिजर्भ पर्दछ जेनरल रिजर्भ अनि प्रॉफिट एन्ड लस एकाउन्ट। त्यसपछि हामी के को लिन्छौँ होल्डिङ कम्पनीको मात्र लिन्छौँ किनभने यो हामी 10,000 के गरेछ युज गरिसकेछौँ। त्यसैले अब हामी के गर्छौँ होल्डिङ कम्पनीको मात्र यसमा कन्सोलिडेटेड ब्यालेन्स सिटमा के गर्छौँ रेकर्ड गर्छौँ। त हामीलाई यता लेख्छौँ जेनरल रिजर्भ लेखेर जेनरल रिजर्भ 30,000। त्यसपछि लेख्छौँ प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्ट अन्तर्गत हामीलाई दिएछ होल्डिङ कम्पनीको ब्यालेन्स अन 1 जनवरी 2013 को 40,000 दिएछ। त्यसपछि प्रॉफिट फर द इयर दिएछ हामीलाई कति दिएछ 50,000 होल्डिङ कम्पनी। त यही हामी यता के गर्छौँ कन्सोलिडेटेड ब्यालेन्स सिट अन्तर्गत लेख्ने छ। यता लेख्छौँ ब्यालेन्स अन 1 जनवरी 2013 कति दिएछ 40,000। त्यसपछि प्रॉफिट फर 2013 दिएछ कति यता दिएछ 50,000। त्यही हामी यता लेख्छौँ होल्डिङ कम्पनीको 50,000। अब यो दुईटैलाई जोडेर यता हामी के गर्छौँ लेख्छौँ 90,000 आयो हाम्रो। त्यसपछि यसमा के गर्छौँ अब एड गर्छौँ रेभेन्यू प्रॉफिट अफ यस लिमिटेड को यता लेख्छौँ शेयर इन रेभेन्यू प्रॉफिट अफ यस लिमिटेड। यो वर्किङ नोटमा हामी गर्छौँ एज पर वर्किङ नोट कतिमा गर्छौँ हामी जुन वर्किङ नोट 4 मा गर्छौँ त्यता हामी लेख्छौँ वर्किङ नोट 4 मा कति थियो हाम्रो
5000 को 5000 यता लेख्छौँ। यस लिमिटेडको मात्र यता 7500 यो लेख्छौँ हामी। यस लिमिटेडको होल्डिङ कम्पनीको 7500 यता लेख्छौँ 7500। अब यो के गर्छौँ 90000 मा 7500 जोडेर यता अब हामी लेख्छौँ 90000 प्लस 7500 त 97500। त्यसपछि अब हामी लेख्छौँ करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज अन्तर्गत हाम्रो जान्छ यता दिएछ एउटा क्रेडिटर्स दिएछ अनि एकाउन्ट्स पेएबल दिएछ। त हामी सबभन्दा पहिला क्रेडिटर लेख्छौँ। क्रेडिटर हाम्रो दुईटैको छ 50000 होल्डिङ कम्पनीको 30000 त दुईटैको लेख्छौँ हामी यता। क्रेडिटर्स यच लिमिटेडको छ। यच लिमिटेडको हामीले दिएछ यता 50000 त्यता लेख्छौँ 50000। त्यसपछि यस लिमिटेडको यता हामीलाई दिएछ 30000 यता लेख्छौँ। त्यसपछि यो टोटल आयो 80000। 80000 बाट अब हामी के गर्छौँ लेस गर्छौँ म्युचुअल ओविङ जुन हामीलाई क्वेसनमा दिएछ इन्टर कम्पनी ट्रान्ज्याक्सन्स। यो म्युचुअल ओविङ के गर्छौँ हामी लेस गर्छौँ। यो डेप्टर्स अफ यस लिमिटेड इन्क्लुड 6000 ओविङ बाई यस लिमिटेड इन रेस्पेक्ट अफ गुड्स सप्लाई। यही 6000 के गर्छौँ लेस गर्छौँ। यता लेख्छौँ 6000 लेस गरेर यो हाम्रो आउँछ 74000। त्यसपछि अर्को हामीलाई दिएछ क्वेसनमा एकाउन्ट्स पेएबल के गर्छौँ अब हामी यता रेकर्ड गर्छौँ। यो हामीलाई होल्डिङ कम्पनीको मात्र दिएछ त सिधै यता लेख्छौँ एकाउन्ट्स पेएबल तिर एकाउन्ट्स पेएबल यच लिमिटेड कति दिएछ यच लिमिटेडको दिएछ हामीलाई 15000 अनि यस लिमिटेडको दिए छैन। त्यता हामी लेख्छौँ 15000 यस लिमिटेडको छैन। त्यता हामी के गर्छौँ 15000 यसमा पनि हामीलाई के दिएछ एडिसनल इन्फर्मेसन दिएछ। एकाउन्ट रिसिभेबल हेल्ड बाई यस लिमिटेड आर एक्सेप्टेड बाई यस लिमिटेड। एकाउन्ट रिसिभेबल जुन सब्सिडियरी कम्पनीले हेल्ड गरिरहेको थियो त्यो के गर्यो एक्सेप्ट गरिहाल्यो यस लिमिटेडले। त अब हामी के गर्छौँ यसमा पनि म्युचुअल ओविङ लेखेर के गर्छौँ एकाउन्ट रिसिभेबलको जति एमाउन्ट छ त्यो के गर्छौँ एकाउन्ट्स पेएबलबाट अनि एकाउन्ट रिसिभेबलबाट फेरि के गर्छौँ घटाउँछौँ। यता लेख्छौँ हामीलाई एकाउन्ट्स रिसिभेबलको एमाउन्ट कति दिएछ 10000। यही 10000 के गर्छौँ एकाउन्ट्स पेएबलबाट घटाउँछौँ यता म्युचुअल ओविङ लेखेर। त्यता लेख्छौँ लेस म्युचुअल ओविङ 10000। यो हाम्रो कति आउँछ यता 5000 आउँछ। यो हाम्रो लायबिलिटिज अन्तर्गत पर्ने यति नै हाम्रो शीर्षकहरू दिएको थियो। अब हाम्रो यो लायबिलिटिज अन्तर्गत जाँदैन। त अब हामी के गर्छौँ लायबिलिटिज फाइललाई क्लोज गरिदिन्छौँ। त्यता क्लोज गर्छौँ। अनि यसलाई जोड्छौँ जम्मैलाई 2,00,000 प्लस 42,000 प्लस 30,000 प्लस 97,500 प्लस
74,000 प्लस 5,000 तो यो हाम्रो आयो 44,000 4,48,500 4,48,500 आयो। अब यति नै हाम्रो के हुनु पर्यो एसेट साइडमा पनि आउनु पर्यो। तो सबभन्दा पहिला अब के गर्छु एसेट साइडको रेकर्ड गर्छु के दिएछ। हामीलाई यता दिएछ फिक्स ल्यान्ड एन्ड बिल्डिङ दिएछ त यता हामी फिक्स एसेट लेखेर रेकर्ड गर्छु फिक्स एसेट। सबभन्दा पहिला हामी के गरिहालौँ गुडविल लेखिहालौँ जुन हामी वर्किङ नोटमा निकाल्यौँ गुडविल एज पर वर्किङ नोट कतिमा निकालेको थियो यो 5 मा यता लेख्छौँ वर्किङ नोट 5 कति निकालेको थियो हामी 9,500 यता लेख्छौँ 9,500। त्यसपछि यता हामीलाई ल्यान्ड एन्ड बिल्डिङ कसको दिएछ एच लिमिटेडको मात्र दिएछ अनि त्यसपछि प्लान्ट एन्ड मेसनरी पनि एच लिमिटेडको मात्र दिएछ। सिधै हामी लेखिदिन्छौँ यता लेख्छौँ ल्यान्ड एन्ड बिल्डिङ अफ एच लिमिटेड यता लेख्छौँ। त्यसपछि कति दिएछ ल्यान्ड एन्ड बिल्डिङ एच लिमिटेडको 60,000 यता लेख्छौँ 60,000। त्यसपछि हामीलाई दिएछ प्लान्ट एन्ड मेसनरी यता लेख्छौँ प्लान्ट एन्ड मेसनरी एच लिमिटेडको दिएछ एच लिमिटेडको कति दिएछ 2 लाख दिएछ यता लेख्छौँ 2 लाख। त्यसपछि अब हामीलाई अर्को केही छैन फिक्स एसेट त अब हामी लेख्छौँ करेन्ट एसेट यता लेख्छौँ करेन्ट एसेट अन्तर्गत स्टक छ स्टक के गर्छौँ हामी यता दुईटैको दिएछ 40,000 र 50,000 त दुईटैको लेख्छौँ यता हामी स्टक लेखेर स्टक एच लिमिटेडको कति दिएछ 40,000। त्यसपछि एच लिमिटेडको दिएछ 85,000। अब दुईटैलाई जोडेर लेख्छौँ 40,000 प्लस 85,000 1,25,000 लेख्छौँ यता। त्यसपछि हामीलाई दिएछ सन्ड्री डेब्टर्स दिएछ हामीलाई दुईटैको होल्डिङ कम्पनीको पनि अनि सब्सिडियरीको पनि यता लेख्छौँ सन्ड्री डेब्टर एच लिमिटेड को दिएछ हामीलाई 10,000। त्यसपछि एच लिमिटेडको दिएछ 30,000 कति भयो 40,000। यसमा पनि हामीलाई एडजस्टमेन्ट छ एडिसनल इन्फर्मेसन यता जुन हामी क्रेडिटरमा म्युचुअल अनिङ गरेर 6,000 लेस गर्यो त्यही यता हामी के गर्छौँ यो जुन 6,000 यता लेस गर्यो क्रेडिटरमा म्युचुअल अनिङ जुन हामीलाई क्वेसनमा दिएको यता सी नम्बरको एडजस्टमेन्टमा यो 6,000 के गर्छौँ यता लेस गर्छौँ म्युचुअल यता कति हुन्छ 34,000। त्यसपछि अर्को हामीलाई दिएछ क्यास एट बैंक दिएछ त क्यास एट बैंक दुईटैको दिएछ त्यता हामी लेख्छौँ क्यास एट बैंक एच लिमिटेडको
कति दिएछ क्यास एडभान्स यच लिमिटेडको 10,000। त्यसपछि दिएछ हामीलाई यस लिमिटेडको पनि 10,000। त्यता लेख्छौँ यस लिमिटेड 10,000। अब दुईटैलाई के गरिदिन्छौँ हामी जोडिदिन्छौँ अनि यसलाई लेख्छौँ यता 20,000। त्यसपछि हामीलाई अब दिएछ एउटा एकाउन्ट रिसिभेबल लास्टको दिएछ एकाउन्ट रिसिभेबल। त्यही हामी यता के गर्छौँ लेख्छौँ एकाउन्ट रिसिभेबल। यो कति दिएछ हामीलाई यच लिमिटेडको दिएछ एच लिमिटेडको दिएको छैन। त्यसपछि हामीलाई के दिएछ नील दिएछ। त्यसपछि हामीलाई यस लिमिटेडको दिएछ 10,000। त्यता लेख्छौँ यस लिमिटेडको 10,000 र यसमा पनि हामीलाई एडजस्टमेन्ट छ। बी नम्बरको के भन्छ एकाउन्ट रिसिभेबल हेल्ड बाई यस लिमिटेड आर एक्सेप्टेड बाई यस लिमिटेड। त यसलाई के गर्छौँ एकाउन्ट रिसिभेबल अब नील गरिदिन्छौँ किनभने यस लिमिटेडले लिइसकेछ। हामीले के गर्छौँ यसलाई एकाउन्ट रिसिभेबललाई नील गरिदिन्छौँ। यता लेस म्युचुअल अविन लेखेर 10,000 जुन हामी एकाउन्ट्स पेबलबाट लेस गरेको थियौँ। 10,000बाट 10,000 गयो भने नील यता। अब हामी के गर्छौँ यतिकै थियो हाम्रो एक्सेस साइडको अन्तर्गत पर्ने शीर्षकहरू। अब हामी के गर्छौँ जम्मै एक्सेसलाई जोड्छौँ। यता दिएछ हामीलाई 9,500 प्लस 60,000 प्लस 2 लाख प्लस 1,25,000 प्लस 34,000 प्लस 20,000 प्लस भयो। कति आयो हाम्रो आइहाल्यो त नीलै छ। यता लेख्छु 4,44,000 4,48,500। यो हाम्रो एसेट र लायबिलिटी साइड दुईटैको के आइहाल्यो इक्वल आइहाल्यो। यसको अर्थ के भयो हाम्रो कन्सोलिडेटेड ब्यालेन्स सिट ठिक छ। आजको भिडियोमा हामी यो इन्टर ट्रान्जेक्सनसँग सम्बन्धित हामी के गर्यौँ क्वेसनलाई सल्भ गर्न सिक्यौँ। अब हामी आउने भिडियोमा यो ट्युले सोधेको क्वेसनहरूलाई लिएर सल्भ गर्न सिक्नेछौँ। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई यस्तै खालको भिडियोको लागि सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटोभन्दा छिटो पुगोस्। र केही प्रब्लम हुन्छ भने तपाईहरु कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुलाई जुन च्याप्टरमा भिडियो चाहिएको हो त्यो च्याप्टरको भिडियोको नेम लेखेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जसको जुन च्याप्टरको कमेन्ट सबभन्दा बढी हुन्छ त्यही च्याप्टरमा हामी के गर्छौं भिडियो बनाउँछौं। आजको लागि धन्यवाद।